कविताको शीर्षक राखेको छ प्रकृति प्रणय र यो मन्द ग्रान्त छन्दमा रचना गरिएको छ। आस्थन सेता हिम शिखर नै मुस्कुराए तिमीले, आस्थन सेता हिम शिखर नै मुस्कुराए तिमीले, नछिन्दा पे छम छम गरी नाच्न आए तिमीले, जान्छिन् गङ्गा सल सल बगी पाउ तिम्रै चुमेरा, जान्छिन् गङ्गा सल सल बगी पाउ तिम्रै चुमेरा, झर्छिन् झरना कल कल गरी चुम्न तिम्रै शरीर, झर्छिन् झरना कल कल गरी चुम्न तिम्रै शरीर, उड्छिन् कोइली भुर भुर गरी गीत गाएर तिम्रै, उड्छिन् कोइली भुर भुर गरी गीत गाएर तिम्रै, झुक्छन् सारा कुसुमहरू नै लाज लाएर तिम्रै, गर्छन् ईर्ष्या नवर शशीले रूप देखेर तिम्रै, तासु मैले हृदय भरि नै नाउँ लेखेर तिम्रै, तासु मैले हृदय भरि नै नाउँ लेखेर तिम्रै, जाऊ जाऊ चौर बनमा पाऊ राखेर आऊ, जाऊ जाऊ चौर बनमा पाऊ राखेर आऊ, चुम्छिन् धरती गद गद भई पाउ भैमा सजाऊ, तिम्रै बस्ना वरर परका फुलले सुग्न खोज्छन्, तिम्रै बस्ना वरर परका फुलले सुग्न खोज्छन्, आई छेवै सकल भमरा फुल चुम्नै भुलेछन्, आई छेवै सकल भमरा फुल चुम्नै भुलेछन्, मखै होला जमिना मुनिको दैत्य पाताल केतु, मखै होला जमिना मुनिको दैत्य पाताल केतु, लैजाला है छलक पटले ती मदल सान बन्नु, हिँड्दा डुल्दा सजग रहनु धेर लङ्केश छन् है, गिद्धे आँखा नजरहरू छन् ख्याल गर्नु असाध्यै। अन्तिम श्लोक, जन्मौ मैले नयन भरिमा बिम्ब तिम्रै सजाऊ, जन्मौ मैले नयन भरिमा बिम्ब तिम्रै सजाऊ, संसारै कि अनुपम तिमी फुलपाती चढाऊ, को होला त्यो मन र मुटुमा जान्न इच्छा छ सारै, को होला त्यो मन र मुटुमा जान्न इच्छा छ सारै, कोही छैनन् भन न प्रियसी प्रीत गस्ने छु आजै, कोही छैनन् भन न प्रियसी प्रीत गस्ने छु आजै, कोही छैनन् भन न प्रियसी प्रीत गस्ने छु आजै। धन्यवाद।